नेपाली राजनीतिमा बिपी कोइराला र नेपाली साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाका नामबाट सुपरिचित बिपी कोइराला नेपाली समाजमा जनप्रिय जननेताको रूपमा परिचित छन्। जहानिया राणा शासन विरुद्धको क्रान्तिका एक नायक बिपी नेपाली काङ्ग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री हुन्। बिपीको 111 जन्म जयन्तीको अवसरमा बागलुङका ओम प्रसाद थकालीलाई 2013 साल पुस 10 गते बिपीले लेख्नुभएको पत्र आज पनि उत्तिकै सान्दर्भिक लाग्छ। प्रस्तुत छ बिपीले ओम प्रसाद थकालीलाई लेख्नुभएको पत्र। देशको परिस्थितिका सम्बन्धमा मैले तपाईँलाई विशेष केही लेखिरहनु पर्दैन। नेपालको व्यवस्था अत्यन्त नाजुक छ। क्रान्तिपछि जुन शक्तिको उदय भएको थियो त्यो शक्तिलाई कसैले अज्ञानताले कसैले स्वार्थले दबाउने प्रयत्न गरिरहे, जसले गर्दा देशले जुन उन्नति गर्नु पर्थ्यो त्यो गर्न सकेन। अहिलेको जमानामा क्रान्तिपछि आएको विचार र सिद्धान्तको आधारमा मात्र देशले अगाडि पाइला चाल्न सक्छ। पुरानो दरबारिया स्वार्थको आधारमा उन्नति सम्भव छैन। नेपाली काङ्ग्रेस क्रान्तिको प्रतीक र क्रान्तिपछि उदय भएको प्रजातान्त्रिक शक्तिको कमजोरी, यो सत्यलाई हामी सबैले राम्ररी बुझ्नुपर्छ। सानोतिनो स्वार्थपूर्तिको लागि हामी लाग्न थाल्यौँ भने यो सानोतिनो स्वार्थका आधारमा बनेका विभिन्न पार्टीहरूलाई हामीले स्थान दिन थाल्यौँ भने देशले उन्नति गर्न सक्दैन। चुनावको दिन पनि आउँदैछ। चुनाव प्रजातन्त्रको मुख्य ध्यान हो। यस समाजको राम्ररी प्रयोग जनताले गर्नुपर्छ, नत्र भने नेपालको भविष्य धमिलिने डर हुन्छ। यस सत्यलाई राम्ररी बुझेर चुनावको तयारी गर्नुपर्छ। चुनावमा स्वार्थी व्यक्तिहरूलाई मौका दिनु हुँदैन। कति काङ्ग्रेसीको मुखबाट यो चिन्ताजनक कुरा सुनिन्छ कि यदि चुनावमा काङ्ग्रेसले भाग लिने अनुमति दिएन भने स्वतन्त्र भएर लड्छौँ। यदि काङ्ग्रेसलाई एउटा व्यक्तिगत स्वार्थ साधनको निम्ति बनाउन कोही लाग्दछ भने हामीले त्यसलाई काङ्ग्रेसबाट टाढै राख्नुपर्छ। हामी सबैले निस्वार्थी सेवा व्रत लिनुपर्छ। गेरुवा रङको लुगा नलगाएर पनि हामीले मनमा जोगीको जस्तो निष्काम प्रवृत्ति धारणा गर्नुपर्छ। कुनै ठुलो पदमा पुगिन्छ भने पनि हामीमा अभिमान नभएर सेवाभाव हुनुपर्छ। यदि साधारण अवस्थामा रहनु परेमा पनि दुखी भएर उही सेवाभाव मनमा रहनुपर्छ। यति कुरा गर्न सक्यौँ भने देशलाई हामीले माथि लैजान सक्छौँ। अरू के लेखौँ? साथीहरूलाई मैले प्रष्ट लेखेको यस कुरालाई सबै साथीहरूलाई पनि सुनाइदिनुहोला। साथी विश्वेश्वर प्रसाद कोइराला।